घटना चाहिँ हिजो 5:30 बजे को आसपासमा भएको छ भनेर भन्नुभएको छ। र यो घटनाको यथार्थ के हो र कसरी भयो घटना भन्ने विषयमा यहाँका प्रमुख गजेन्द्र बहादुर छेत्री, जो चाहिँ यहाँ यो गजेन्द्र बहादुर थापाजी हुनुहुन्छ, उहाँसँग म केही कुरा गर्न चाहन्छु। नमस्ते। नमस्कार हजुर। तपाईँको नाम चाहिँ? म प्रसन्नी गजेन्द्र बहादुर थापा। जस्तै कि हिजो यहाँ एउटा घटना घट्यो बागलुङ बजारका बागलुङमा बस्ने एकजना युवा, जो चाहिँ अब यहाँबाट मोरे हत्या के अरे मोरे भनेर भनिएको छ, यो चाहिँ यसको यथार्थ घटना चाहिँ के हो, कसरी भयो घटना? हजुर, वास्तविक यो समय भनेको 1900 बजे, बेलुकाको 1900 भनेको 7 बजेको कुरा हो सर। हजुर। 7 बजेको कुरामा हामी यहाँ ड्युटीमै रहिरहेको अवस्थामा धएक 414 नम्बरको एउटा ट्याक्सी यताबाट आयो। अब यो चाहिँ चेकपोस्ट हो, जनरली यो चेकपोस्ट हो, यसमा चेक जाँच हुन्छ, यहाँ विभिन्न किसिमका शङ्का लागेका चिजवस्तुहरू सबै चिज चेक जाँच हुन्छ। त्यसै क्रममा हामीले रोक्यौँ त्यो ट्याक्सीलाई, रोकेर चाहिँ भित्र 3 जना मान्छे हुनुहुन्थ्यो, एकजनाले मास्क लगाउनु भएको थियो, एकजना चालक हुनुहुन्थ्यो, एकजना अर्को हुनुहुन्थ्यो, उहाँले मास्क लगाउनु, उहाँको कपाल चाहिँ पछाडिपट्टि बाँधेको अवस्थामा थियो। हामीले यसो ढोकाको झ्यालबाट यसरी हेर्ने क्रममा, सोध्ने क्रममा उहाँबाट भित्रबाट केही गन्ध आयो होइन, गन्ध आइसकेपछि हामीलाई यसो शङ्का लाग्यो, अनि साइड गर्नुहोस् त भनेर हामीले साइड गऱ्यौँ। साइड गरिसकेपछि चेक जाँच गर्ने क्रम चेक जाँच गऱ्यौँ, चेक जाँच गर्दा एउटा सेतो निडिल हुन्छ नि तान्ने, त्यो चाहिँ एउटा सेतो टुप्पो नभएको एउटा सेतो चाहिँ लागु औषध प्रयोग गर्ने साधन, प्रयोग साधन मात्रै एउटा भेटियो। भेटिसकेपछि हामीलाई के भयो, शङ्का भयो, अब किनकि उहाँहरूलाई सोधपुछ गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, तपाईँहरू बाहिर आउनुहोस् त भन्यो। बाहिर आइसकेपछि उहाँलाई एकछिन सोध्नुपर्छ भनेर एकजना हल्दार साहब हुनुहुन्थ्यो हाम्रो, खड्का बहादुर सार्की भन्ने, उहाँलाई एकछिन सोध्नुपर्छ है, एकैछिन हामी चेक गर्छौँ भनेर हामी ट्याक्सी चेक गर्न लायौँ। त्यही क्रममा उहाँ दुईजना चालक चाहिँ त्यहीँ नै हुनुहुन्थ्यो, उहाँ दुईजना चाहिँ यता आएर त्यहाँ एकजनाले म टोइलेट जान्छु भन्नुभएछ, एकजनाले मुख धुन्छु भन्नुभएछ। त्यसै क्रममा एकजना हामीले त्यहाँ चेक गर्दै गर्दाखेरि ट्याक्सीको त्यो गियर हुन्छ नि, गियर एउटा गियरको साइडमा यस्तो खाल्डो जस्तोमा लागु औषध फेला पाऱ्यौँ है। त्यो चाहिँ उहाँहरूले थाहा पाइसक्नु भएको थिएन भेटिएको, तर उहाँहरूलाई थाहा रहेछ त्यहाँ राखेको, पुलिसले डिटेली चेक गर्दैछ, मतलब उहाँहरू चाहिँ त्यो थाहा पाउँछ पुलिसले आफै तर्सिनु भयो भन्दा, उहाँले अब पुलिस त्यहाँ डिटेल चेक गर्न लायो भनिसकेपछि पक्कै पनि त्यहाँ भएको चिज त भेटिन्छ होला भनी लागेर उहाँ चाहिँ एकजना भाइ पातलो पातलो हुनुहुन्छ, हामीलाई उहाँको नाम थर वतन पनि त्यति बेला थाहा थिएन होइन, उहाँ कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ भनेर हामीलाई थाहा थिएन। उहाँ चाहिँ त्यहाँबाट भाग्नुभयो, यहाँबाट यो हाम्रो चौकी भित्रबाट तल कलकत्ता कालीगन्ज नदीमा जाने एउटा बाटो छ, त्यो बाटो भेटिएपछि अरूलाई चाहिँ नियन्त्रण लिनुपर्छ भनेपछि अर्को एकजना भाइलाई हामीले समातेर नियन्त्रणमा लियौँ, र चालकलाई पनि हामीले नियन्त्रणमा लियौँ। जस्तै कि उहाँहरूको आफन्तहरूको आरोप के छ भने पुलिसले समात्न सक्थ्यो, यसरी लखाटेर मार्नुभयो भनेर भन्नुभएको छ, उहाँहरूको आरोप के भन्नुहुन्छ भने सर, उहाँहरू पीडित हुनुहुन्छ, पीडितले आफ्नो चाहिँ अधिकार प्रयोग गर्न पाउनुहुन्छ, उहाँले भन्न भन्ने उहाँहरूको चाहिँ त्यो आफ्नो ऊ पनि हो भन्न पाउनुहुन्छ, तर वास्तविकता भनेको के छ भने पुलिसले कहिले पनि चाहिँ मान्छेलाई मार्ने हिसाबले लखटेर गर्दैन, उहाँ चाहिँ आफै नै भाग्नुभएको, किन भाग्नुभयो कसरी भाग्नुभयो उहाँलाई पनि थाहा होला। पछि चाहिँ के आयो भने यहाँबाट गएर उता गइसकेपछि यता यहाँ दर्शकहरू पनि हुनुहुन्थ्यो, यहाँको स्थानीयवासीहरू चेक गर्ने क्रममा पनि हेर्नुभएको थियो, उहाँ भाग्ने क्रममा पनि हेर्नुभएको थियो, उहाँ यता भागिसकेपछि उहाँहरू सबैजना पुलमा गएर हेर्नुभयो, उहाँ चाहिँ यसरी आउनुभयो, किनकि मैले चाहिँ यहीँ भएको मान्छेलाई नामसाम डिटेल लिने, माथि रिपोर्टिङ गर्ने र ट्याक्सीलाई राम्रोसँग चेक गर्ने काम गरिरहेको थिएँ। त्यही बेलामा उहाँ चाहिँ भाइ यसरी खोलाबाट चाहिँ पौडिँदै डाइभ हान्दै अवस्थामा त्यहाँ बिचसम्म पुग्नुभयो, बिचमा गएर डुब्नुभयो, डुबिसकेपछि फेरि तलपट्टि पुल मुनि गएर एक ठाउँमा निस्किनु भयो। तपाईँहरूले त्यो बेलामा तपाईँले उद्धार पनि गर्न सक्नुहुन्थ्यो होला त्यो त्यसरी? त्यो चाहिँ के छ भने सर, हामीसँग त्यस्तो ठ्याक्कै उद्धार गर्न सक्ने र हामीसँग त्यस्तो क्षमता हामी यहाँ भएको चाहिँ प्रयुनिटमा थिएन। हजुर। तपाईँ चाहिँ कसैको ज्यान बचाउनको लागि आफै चाहिँ म गएर त्यहाँ हाम फालेर पनि त्यो परिस्थिति थिएन होइन, र फेरि हामीले तत्काल हामीसँग भएको जति जनशक्ति छ त्यसलाई चाहिँ यहाँ भएको मान्छेलाई नियन्त्रणमा लिएर रिपोर्टिङ गरेर सम्बन्धित ठाउँमा पुर्याउनु पर्ने अवस्था। अब हिजोबाट यति बेलासम्म भइसक्यो, अब अहिले तपाईँले खोज्नु नि भएन, खोज्न खासै चासो देखाउनु भएन भन्ने पनि कुरा हो, एउटा नागरिक निम्न स्तरको सानो दर्जाको मान्छे हो, मैले सम्बन्धित कार्यमा रिपोर्टिङ गरिसक्नु भएको छ, त्यो काम चाहिँ फेरि हामीले नगरेको होइन, एकदम हामी बेलुका यहाँबाट त्यो घटना भइसकेपछि र यहाँको त्यो समातिएको मान्छेहरू माथि गइसकेपछि 8 बजे यहाँबाट हामी 10 जनाको टिम, बाहिरको भाइहरूको 4-5 जनाको टिम, पब्लिक जो कि हामी साथमै हुनुपर्छ उहाँहरू भने चाहिँ भनेर उहाँलाई खोजेर हामी यहाँबाट खोलाको तिर हुँदै खोज्दै तल सखरा धाराको कुना अहिलेसम्म भेट्नु भएको छैन गएर त्यहाँ फर्केर बिहान राति 1:30 बजे हामी यहाँ फिर्ता भएको, बिहान पनि 6 बजे हामी गएर फेरि त्यसरी नै खोजेर
पौने दस बजी यहाँ फिर्ता भएको, पौने दस बजी आइसकेपछि बाटोमा कति पनि नभेटिसकेपछि केही हिजो डुबेको ठाउँमा हुनसक्छ कि भनेर चारजनामा पौडी खेल्ने मान्छेलाई त्यहाँ डुबाएर त्यहाँ दुईपटकसम्म हामीले खोजिएको हो। अहिले पछाडि सशस्त्र प्रहरीको टिम आइसकेपछि फेरि एकपटक खोजियो, चारपटक हामीले खोजियो। हामीसँग जे जति क्षमता छ, जे छ हामीसँग चाहिँ हुन्छ नि साधन छ, त्यसलाई प्रयोग गरेर हामीले एकदम भित्रैदेखि नै त्यो काम चाहिँ गरिरहेका छौँ। ठिक छ, उहाँहरूले भन्न चाहिँ त्यो पाउनुहुन्छ, तर हाम्रो तर्फबाट पूर्ण प्रयास भइरहेको छ सर। हजुर, थ्याङ्क यू। यहाँ चाहिँ हिजो यहाँबाट यही ठाउँबाट जानुभएको थियो तपाईँ, यहाँ देख्न सक्नुहुन्छ यो बाटो हुँदै यो कालीगण्डकी नदी चाहिँ पर्छ। यहाँ चाहिँ यो नदीबाट यहाँबाट भाग्दै जानुभएको थियो भन्ने कुरा चाहिँ यहाँ आएको छ। र यहाँ चाहिँ यो कालीगण्डकी नदी जहाँ चाहिँ सुनिल हाम फालेको भनेर भनिएको छ।